कान्तिपुर मीडिया ग्रुप का प्रबंध निर्देशक संभव सिरोहिया उप प्रधान तथा गृह मंत्री रवि लामी छानेले सहकारी ठगी को समाचार लुकाईदिन आग्रह गरेको गंभीर आरोप लगाएका छन्। उनले आज भिडियो जारी गर्दै कान्तिपुर मीडिया ग्रुपलाई समाचार लुकाईदिन लामी छानेले आग्रह गरेका तर नमान्दा बुबा कैलाश सिरोहियालाई पक्राउ गरिएको आरोप लगाएका हुन्। यसपालि रासोपाका रवि लामी छाने ज्यू जो गृह मंत्री छन् उनको सहकारीको ठगी जनताको माझमा ल्याउने क्रममा उनले धेरै अनुरोध गरे। उनले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोचे, सेटिङ गरेर समाचार बन्छ वा लुक्छ जस्तो सोचे। उनलाई कति अनुरोध गरियो, व्यवस्थापनले समाचार लेख्दैन, सम्पादकीय स्वतन्त्रता छ, उहाँले त्यो बुझ्नु भएन। गृह मन्त्रीको अनुरोधमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँले फेरि तल्लो स्तरमा ओर्लनु भयो। उहाँले आफ्नो शक्ति दुरुपयोग गर्दै झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुबा कैलाश सिरोहियालाई पक्राउ गर्नुभयो। उनले बुबा कैलाशले वंशजको नागरिकता पाएको विषयमा पनि कारण बताएका छन्। नौ भाइ छोरा मध्ये कैलाश कान्छो रहेको र उनका दाजुहरूले नागरिकता पाउँदा हजुरबुबाले नागरिकता नै नपाएको उनको भनाइ छ। पछि हजुरबुबाले नागरिकता लिएपछि बुबा कैलाशले वंशजको आधारमा नागरिकता प्राप्त गरेको सम्भवको जिकिर छ।